हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। म आज मटर पनिरको तरकारीको एकदमै सजिलो तरिकाको रेसिपी हजुरहरूसँग सेयर गर्न गइराखेको छु। र यसको लागि मैले यहाँ प्यान बसाएकी छु र प्यान तातेपछि म यसमा राख्दैछु 2 ठुलो चम्चा तेल। अब तेल तातेपछि मैले यसमा फुराएँ आधा सानो चम्चा जिरा, त्यसै गरी एउटा तेजपत्ता र एउटा हरियो खुर्सानीलाई पनि मैले फुराएँ। र अब एउटा ठुलो प्याजलाई मैले एकदम मसिनो गरेर पिसेर यसको पेस्ट बनाएर लिएकी छु, त्यसलाई राखेँ। अब प्याजलाई हल्का गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गरौँ। र प्याज यतिको भएपछि मैले यसमा राखेँ केही करी पत्ता, त्यसै गरी मैले यसमा राखेँ 1 ठुलो चम्चा लसुन अदुवाको पेस्ट, अब 2टा मिडियम साइजको टमाटरलाई प्युरी बनाएर लिएको छु, त्यसलाई राखेँ। अब यसमा मैले राखेँ आधा सानो चम्चा बेसार, 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, त्यसै गरी नुन राखेँ मैले थोरै। अब यसलाई मिक्स गरिदिउँ। अब यो मसलाहरूलाई 4-5 मिनट जति यतिकै फ्राई गर्नुपर्छ। अब मसला यतिको फ्राई भएपछि मैले यसमा राखेँ 2 कप मनतातो पानी। ग्रेभी आफ्नो हिसाबले राख्न सकिन्छ। र मैले यसमा राखेँ 1 ठुलो चम्चा जिरा र धनियाको पाउडर, त्यसै गरी मैले केही नुन पनि राखेँ। अब यसलाई मिक्स गरिदिउँ। अब यो राम्ररी उम्लिन थालुन्जेल हामी एकछिन पर्खिन्छौँ। अब यो राम्ररी उम्लिन थालिसक्यो। यसमा म राख्दैछु 1 कप हरियो मटर। मैले यो फ्रोजन मटर लिएकी छु, हजुरहरूले फ्रेस मटर लिनुभए पनि हुन्छ। यसलाई मजाले मिक्स गरौँ।
र अब म यसमा राख्दैछु 200 ग्राम जति पनिर। मैले पनिरलाई नतारिकन राखेकी छु। यदि हजुरहरूले चाहनुहुन्छ भने तारेर पनि राख्न सक्नुहुन्छ, तर नतारिकन राख्दा पनि हाम्रो मटर पनिरको तरकारी त्यति नै मिठो बन्छ। अब यसमा राखेँ मैले केही धनियाको पत्ता। म आफ्नो स्वाद अनुसार थोरै नुन पनि थप्दैछु। मिक्स गरिदिउँ। अब यसमा म राख्दैछु आधा सानो चम्चा गरम मसला पाउडर र मैले राखेँ 1 इन्च बटरको टुक्रा। अब यसलाई मिडियम टु लो हिटमा 9-10 मिनट जति पकाउनु पर्छ। हाम्रो सजिलो छिटो मटर पनिरको तरकारी अब रेडी भएको छ। यसमा म माथिबाट राख्दैछु केही बाँकी रहेको धनिया पातहरू। यो छिटो अनि मिठो मटर पनिरको तरकारीको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला। साथै यस्तै प्रकारको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।